जब भूकम्प गयो मेरो बाबा दोलखा अफिसमा हुनुहुन्थ्यो त्यतिखेर मलाई मेरो बाबा आफूसँग नभएको कारणले एकदमै दुःख लागेको थियो कति दिनसम्म त हाम्रो सम्पर्क पनि हुन सकेको थिएन जब दुई तिन दिनपछि मैले मेरो बाबालाई टिभीमा रेस्क्यु गरेको देखेँ मलाई मेरो बाबा प्रहरी हुनुभएको कारणले एकदमै एकदमै गौरव हुन थालेको छ प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद तिमलसिना म हाल महानगरी प्रहरी परिसर भक्तपुर कार्यरत छु योभन्दा अघिल्लो पोस्टिङ मेरो जिप्रका दोलखामा थिएँ उक्त समयमा महाभूकम्पमा मैले त्यहाँका स्थानीय जनताको उद्धार गर्ने र जीवधनको सुरक्षा गर्ने अवसर पाएको थिएँ समुदायमा कुनै पनि किसिमका घटना घट्दा विपदहरू प्राकृतिक प्रकोपहरू आउँदा त्यहाँका जनताहरूलाई उद्धार गर्ने जीवधनको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी नेपाल प्रहरीको हुन्छ र पछि थप मद्दतको रूपमा नेपाल आर्मी सशस्त्र प्रहरी स्थानीय क्लब तथा रेड क्रसहरूको उपस्थिति हुने गर्दछ भूकम्प आउने कम्पन जारी नै छ भूकम्प आएछ ठुलो क्षति भइरहेछ यो बिच बजारको तल धेरै घरहरू भत्किया देखिया छ 2072 सालको महाभूकम्पमा म पनि कृष्ण सरसँगै दोलखा जिल्लामा कार्यरत थिएँ हामीसँग सीमित स्रोत साधनका बावजुद पनि कृष्ण सरको कमान्ड एन्ड कन्ट्रोलमा हामी चाहिँ उद्धार कार्यका लागि खटिएका थियौँ तत्काल घाइतेलाई उद्धार गरी हस्पिटलसम्म पुर्याए पश्चात हामी चाहिँ लास जाँच लगायतका मुचुल्का गरेर चाहिँ दाह संस्कारका लागि आफन्तलाई जिम्मा लगायौँ त्यस पश्चात हामी तत्काल राहत वितरणको लागि खट्यौँ राहत वितरण गरिसके पश्चात सुरुदेखि अन्त्यसम्मको यो घाइते मृतक लगायत क्षति भएको विवरण कलेक्सन गरेर GDRC मार्फत केन्द्रसम्म पुर्यायौँ वर्दी लगाएपछि आफ्नोभन्दा पनि देश र जनताको लागि गर्नुपर्छ भन्ने जिम्मेवारी बोध हुन्छ भूकम्प गएपछि दुई दिनसम्म घरमा फोन सम्पर्क केही हुन सकेन र दुई दिनको बेलुका फोन सम्पर्क हुँदाखेरि घर पूर्ण रूपमा चर्किएर बस्न हुने अवस्थामा छ भन्ने जानकारी पाएको थिएँ त्यसको भोलिपल्ट फेरि छोरीले मलाई फोन गरेर न्युजमा हामीले उद्धार गरेको उनले टेलिभिजनमा देखिन्छन् र बाबा बेस्ट अफ लक हामी यहाँ सुरक्षित छौँ आफ्नो जिम्मेवारी अझ राम्रोसँग बहन गर्नु भनेर फोन भनेपछि झन् मलाई ऊर्जा मिल्यो र लगातार म आफ्नो जिम्मेवारीप्रति लागिरहेँ यही भुइँचालोमा अब मैले हेरेँ नातिनी बुहारी हजुरआमा तिनजना एकै ठाउँमा एउटै दलिनले च्यापिएर मृत अवस्थामा गऱ्यो नि उनीहरूलाई चाहिँ त्यसबाट निकालेर दाह संस्कार गर्ने कामसम्म गरियो भनेपछि जीवन भनेको एउटा वरदान हो तर जीवनमा केही गर्नुपर्छ जसरी हामी त्यति बेला नेपाल प्रहरीले या त्यसपछि आएर सिंह समाजले पनि केही गरियो हृदयदेखि आफूले स्वीकार्ने सम्मको एउटा कार्य गर्नुपर्छ भन्ने लाग्छ मलाई आफ्नो ज्यान जोखिममा राखेर भए पनि तिन फ्लाइट मुनिबाट उहाँहरूले कसरी निकाल्नु भयो होला त्यो अब आफैले कल्पना गर्न सकिँदैन धेरै मान्छेहरूलाई उद्धार गर्नुभयो त्यो ठाउँमा हामी पनि थियौँ हामीलाई पनि उद्धार गर्नुभयो मेरो मम्मी हुनुहुन्थ्यो मेरो मम्मीलाई पनि उद्धार गर्नुभएको पहिला त म एक प्रहरी भनेको के हुन्छ र जस्तो लाग्थ्यो होइन त्यति बेला उहाँहरूले नबजाउनु भएको भए त म यो दुनियाँमा हुँदैन थिएँ नि त त्यति धेरै हेल्प गर्दाखेरि भगवान् जस्तो लाग्छ मलाई त प्रहरीको कामलाई देखेर अहिलेको समयमा झन् नागरिकहरूले हृदयदेखि नै सम्मान गर्छ भूकम्प पश्चात मलाई पनि समुदायका मानिसहरूले गरेको सम्मान प्रतिष्ठा देखेर एकदम गर्व लाग्छ आगामी दिनहरूमा पनि यस्ता प्राकृतिक प्रकोपहरू नआउला भन्न सकिँदैन त्यसैले नेपाल प्रहरीले विपद व्यवस्थापन इकाइ नै गठन गरेर म्यान पावरलाई तालिम दिने कामहरू गरिरहेको छ र पहिला हामीलाई अपुग महसुस भएका स्रोत साधनहरू जस्तै फर्स्ट एड बक्स मेडिकल टिम स्ट्रेचर एम्बुलेन्स ती स्रोत साधन समेत उपलब्ध गराएर एउटा मजबुत विपद व्यवस्थापन टिम बनाउने लक्ष्य नेपाल प्रहरीले लिइरहेको छ 2072 सालको विनाशकारी भूकम्पले मलाई के महसुस गरायो भने डिजास्टर रिस्क म्यानेजमेन्ट ट्रेनिङ जस्तो मास क्याजुअलिटी म्यानेजमेन्ट ट्रेनिङहरू गराइयो भने सम्भावित विपदले गर्ने क्षतिलाई धेरै न्यून गर्न सकिन्छ भन्ने मलाई लागेको छ उद्धार गर्ने हुने कोही हुनुहुन्छ आफ्नो छर छिमेकमा त्यसैले म आफ्नो रिटायर पछि पनि समुदायमा
रहेका सङ्घ संस्था क्लबहरूसँग आबद्ध रहेर विभिन्न एवेरनेस कार्यक्रमहरू सञ्चालन गरेर आउन सक्ने विपदका क्षति न्यूनीकरण गर्न निरन्तर रूपमा क्रियाशील रहनेछ। कतिको घरमा पुरिएका मान्छेलाई पनि जिउँदै पनि उतारेर हामीले उपचार गरेर बचाएको उदाहरण त हामीसँग प्रत्यक्ष छ। 2072 सालको महाविनाशकारी भूकम्पमा यस्ता धेरै साहसी तथा बहादुरीपूर्ण कथा र इतिहास रचिए। आज पनि ती साहसी मनका कथाहरूले हामीलाई उत्प्रेरणा दिन्छ, जिम्मेवारी बोध गराउँदछ। प्राकृतिक जटिल परिस्थितिमा सदैव आफ्नो निजी स्वार्थलाई बिर्सेर तदारुकताका साथ देश र जनताको सेवामा समर्पित सम्पूर्ण नेपाल आमाका सपूत, जसको अदम्य साहस र बहादुरीको गौरव गाथालाई हामी नागरिक सम्मान तथा मुक्त कण्ठले सदैव प्रशंसा गर्दछौँ।